आदरणीय दर्शकबिन नमस्कार कार्यक्रममा यहाँलाई स्वागत छ म सुशील पाण्डे आज दिनभर हामी सरकारको 6 महिना पुगेको अवसरमा यो सरकारले के गर्न सक्यो के गर्न सकेन भन्ने कोणबाट छलफल गरिरहेका छौं यतिखेर हामी आर्थिक दृष्टिकोणबाट हेर्दा यो सरकारले के गर्यो के गर्न सकेन यसै सम्बन्धमा छलफल गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ अर्थविद डाक्टर दिल्ली राज खनाल र अर्थविद डाक्टर प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेल स्वागत छ कार्यक्रममा दुवैजनालाई धन्यवाद डाक्टर तपाईँबाटै सुरु गरौँ आर्थिक चश्माले हेर्दा यो सरकारलाई कति स्पष्ट देखिन्छ तपाईँले सुरुमै 6 महिना भन्नुभयो होइन एक वर्षको आर्थिक वर्षको बजेट आउँछ त्यो बजेटको मूल्याङ्कन चाहिने 6 महिनामा मिड टर्म इभ्यालुएसन भनेर हामीले भन्छौँ अब हाम्रो अहिलेको रुलिङ गभर्मेन्ट जुन छ अब भैँचालो गएर त्यत्रो नेसनल डिजास्टर भएपछि झन्डै अप्रिल महिनामा गयो र 5-6 महिनापछि अहिलेको सरकार आयो त्यो अहिलेको सरकार कस्तो बेलामा आयो त भन्दाखेरि भुइँचालो पनि गएर पनि त्यो विभत्स कायमै छ त्यो अहिले पनि छ त्यही बिचमा अब भारतले गरेको नाकाबन्दीको मार पनि परिराखेकै छ त्यसले गर्दाखेरि एउटा यस्तो खालको कन्फ्युजनको स्थिति छ अहिले कि अब राजनैतिक दृष्टिकोणबाट अहिलेको नेतृत्वले चाहिने विभिन्न पोलिटिकल पार्टीका जो अहिलेको विद्यमान संविधानलाई मान्दैनन् खासमा हुन त्यही संविधानलाई छोएर ओथ लिएका छन् अब यस्तो खालको व्यक्ति यस्तो खालको पोलिटिकल पार्टीको बिचमा समन्वय राखेर रा, काम गर्नलाई जोसुकै आए पनि त्यति सजिलो चाहिँ स्थिति छैन त्यसैले यो 6 महिनामा के गर्यो त यो सरकारले भन्दाखेरि अब मूलभूत कुरा यो सरकारले मलाई लाग्छ कि अहिलेको यो डिजास्टर हुनुभन्दा अगाडिको स्थिति डिजास्टर भइसकेको पछि स्थिति नाकाबन्दीबाट पारेको क्षति त्यसको जानकारी चाहिँ लिइराखेको छ र त्यसपछि औपचारिक भ्रमण जुन उत्तर र दक्षिणमा गरियो त्यो भ्रमणमा जे जति पनि सम्झौता भए कार्यान्वयन हुनलाई त अब बाँकी नै छ सरकारको बुद्धिमत्तापूर्ण व्यवहारमा अब उसले उनीहरूले मनोनयन गरेका व्यक्तिहरूको प्रतिनिधित्वमा आधारित हुन्छ त्यही कारण अहिले 6 महिनाको भित्रमा अर्थतन्त्रमा के भयो त भन्ने कुराहरूलाई अथवा के सङ्केत देखियो भन्ने कुराबाट हेर्न सकिन्छ के सङ्केत त कतिपय कुराहरू चिप्लिएको पनि छ जस्तो भनौँ न हामीले व्हाइट पेपर निकाल्यौँ व्हाइट पेपरमा यो डिसेम्बर महिनासम्ममा झन्डै झन्डै छुट्याइएको भूकम्प प्रताडितहरूलाई 97 अर्ब रुपियाँ खर्च गरिसक्ने भनेर टाइम बाउन्ड रूपमा भनेको थियो अब अहिलेको सरकारले फेस गरेको समस्या भने के त भन्दाखेरि यो हाम्रो गभर्नेन्स सिस्टम यस्तो छ हाम्रो ब्युरोक्रासी यस्तो छ हामीसँग भएका पेन्डिङ एक्ट र पोलिसिजहरू यस्ता छन् जसले सदा सहायता देखाए तापनि उद्देश्य लिए तापनि त्यो पूर्ति हुन सक्ने स्थिति चाहिँ छैन त्यसकारण यो सरकारले केही अनाउन्समेन्टहरू र आश्वासनहरू र दुईवटा विशाल मुलुकहरूसँगको एग्रिमेन्ट जुन गर्यो यसलाई दुई किसिमबाट हेर्न सकिन्छ एउटा हाफ ग्लास फुल एउटा हाफ ग्लास एम्टी त्यस कारण आर्थिक कोणबाट हेर्ने भन्ने कुराले निर्धारण गर्ने नकारात्मक कोणबाट हेर्ने कि सकारात्मक कोणबाट होइन त ल म फेरि आउँछु डाक्टर दिल्ली राज खनाल कसरी हेर्ने सरकारलाई आर्थिक कोणबाट हेर्दा आर्थिक चस्माले हेर्दा सरकार कस्तो देखियो अहिलेसम्म अनि प्रोफेसर प्याकुरेलले भन्नुभए जस्तै के हो भने यो सरकारको चाहिँ तपाईँको समग्र रूपमा अथवा आर्थिकै फाँटमा भन्नुहोस् मूल्याङ्कन गर्दाखेरि कुन परिवेशमा कुन अवस्थामा के समस्या र चुनौतीहरूलाई यसले फेस गर्दै अगाडि बढ्नु पर्यो भन्ने कुरालाई हामीले पृष्ठभूमिमा राख्नुपर्ने हुन्छ त्यो एक्सक्युज भन्ने नै होइन त्यो त यथार्थ हो त्यो वस्तुगत परिस्थितिलाई तपाईँले चाहिँ नहेरिकन तपाईँले एकैचोटि हावामा चाहिँ के राम्रो गर्यो के नराम्रो गर्यो भनेर भन्न सक्नुहुन्न त्यसो भएर पनि गर्न सकिन्थ्यो नगर्या हो कि वस्तु पहिले म चाहिँ यसले के गर्यो वा चाहिँ केही ल्याप्सेस रहे भनेर त्यसरी चाहिँ सिक्वेन्सिङमा म जान्छु भन्ने लाग्छ पहिलो कुरा त के हो भने अर्थतन्त्र भने तपाईँको जस्तो नेपालको सन्दर्भमा जुन ढङ्गले परनिर्भरता बढ्ने तपाईँको नाकाबन्दी हुँदाखेरि 7 दिनसम्म पनि अर्थतन्त्रले रेसिस्ट गर्न नसक्ने जुन किसिमको ज्यादै फ्रेजाइल जुन अवस्थाबाट हाम्रो अर्थतन्त्र गुज्रिरहेको रहेछ त्यसलाई चाहिँ त्यसमा सर्टेन
चाहिँ एउटा ब्रेक थ्रू नगरिकन हैन ब्रेक थ्रू नगरिकन तपाई अगाडि बढ्न सक्नुहुन्न भन्ने कुरा त्यो यो विगतको अनुभवले चाहिँ नि देखायो त्यसो भएर पनि के हो भन्नुहुन्छ भने दीर्घकालीन हिसाबले खासगरिकन यता सुन्नु दुईटा कुरा भारतसँग सम्बन्ध सहजीकरण गर्ने भारतमा पनि के हो भने बंगला Bangladesh ko chani usam ma chani parbhan suvidha ani chani tapai ko visa ka patnam ma chani harko bekar bandar eta sunnu eta sunnu ya mera kura sunnu tatkal concrete garna parne kaam ni garna sakena ki sarkar le jastai janta ko chulo balnu parthyo nakabandi khule sake pachi ni balna sakena kala bazari ko antya huna sakena bhrashtachar ko antya huna sakena shuruat huna sakena bichaulya le desh chalaye taskar le desh chalaye bhanrakhe awastha duita phat ma sar le pani agi ullekh garnu bhayo tyo kura ke ho bhannuhuncha bhane bhukampa bata jun kisim ko चाहिँ नि एउटा पुनर्निर्माण र अझ तपाईको पुनर्वास देखि लिएर चाहिँ नि भूकम्प पीडितहरुको लागि राहत र उनीहरुको बसोबास देखि हैन जुन किसिमको व्यवस्था चाहिँ नि सरकारले गर्नुपर्थ्यो जुन प्राथमिकता सहित यद्यपि सरकारले त्यो भनेको पनि थियो अघि चर्चा भइसक्यो नसक्यो कि नगरे त्यो त्यसमा मलाई लाग्छ त्यसका दुई तीनटा अपठाराहरु रहेछन् एउटा कुरा के रहिस भन्नुहुन्छ भने जति बेला दात्री निकायहरूले संस्थाहरूले राष्ट्रहरूले चाहिँ नि प्लेजिङ गरेका थिए अथवा हामी त्यसमा एउटा शर्त चाहिँ नि सरकारले चाहिँ नि स्वीकार गरेका रहेछ त्यो के हो भने कुनै पनि ठाउँमा घर बनाउने देखि लिएर सबै सुविधाहरू वा चाहिँ नि तपाईको दिनुपर्ने अनुदान सहयोगहरू दिनको निम्ति चाहिँ नि त्यसको बेसलाइन सर्वे गरेर त्यसबाट आएका तथ्यहरूको आधारमा मात्रै चाहिँ नि तपाईको चाहिँ नि सहयोग प्रदान गर्ने भन्ने त्यो शर्तनामा चाहिँ त्यति बेला गरिरहेको गरिएको रहेछ त्यसो भएर पनि त्यो चाहिँ नि सर्वे गर्नको निम्ति चाहिँ नि एउटा समस्या पर्यो एउटा म प्राविधिक कुरा गर्दैछु एउटा कुरा हैन अनि अर्को चाहिँ नि पक्ष के देखियो भन्नुहुन्छ भने एउटा सरकारले चाहिँ नि तपाईको सकारात्मक कुरा एउटा प्राधिकरण चाहिँ नि निर्माण गर्यो त्यसको चाहिँ नि तपाईको सीईओ को नियुक्ति भयो एक ढंगले अगाडि काम अगाडि बढ्यो तर त्यस भित्र तपाईको कर्मचारीहरू अथवा यसलाई जुन ढंगले कमजोर बनाइयो बोल्ने गर्न सकिएन कर्मचारीहरुको प्लेसमेन्ट हैन त्यसपछि त डेलिभर गर्ने कुरा त्यसमा चाहिँ नि थुप्रै समस्याहरु चाहिँ नि देखियो र अब प्रश्न के हो भने यहाँ मैले अझ जोड दिन खोजेको कुरा के हो भने स्वयं प्रधानमन्त्रीले सरकारका जिम्मेवार मन्त्रीहरुले स्वीकार गरेको कुरा के हो भन्नुहुन्छ भने यो पुनर्निर्माणको फाँटमा क्षेत्रमा हामीले आशा गरे अनुरूप काम गर्न दिए गर्न सकेनौ भनेका छन् त्यसो भएर यो फाँटमा यो क्षेत्रमा सरकार चाहिँ नि असफल भएकै हो सरकारको इच्छा शक्ति नभएकी सरकारले गर्न चाहेर पनि नसके म भन्दैछु के भन्दिनुस् त एउटा त्यो अर्को तपाईले अघि जुन कोट्टा हुनुभयो जनतालाई तपाईको नाकाबन्दीका कारणले पेट्रोल देखि लिएर ग्यास देखि लिएर सम्पूर्ण दैनिक आवश्यकीय चाहिँ नि वस्तु सेवाहरू जुन किसिमको सुलभ रूपमा चाहिँ नि आपूर्ति हुनुपर्थ्यो त्यो आपूर्ति हुन सकेन त्यस भित्र पनि तपाईले भने जस्तो चाहिँ सरकारले नचाहेर भाव कि चाहि चाहि पनि भाव यो भयो जे भइराछ नि मलाई के लाग्छ भन्नुहुन्छ भने यसमा दुई तीनटा पक्षहरु छन् भन्ने मलाई लाग्छ एउटा कुरा त भारतसँग सम्बन्धलाई कसरी सहजीकरण गर्ने र यो नाकाबन्दी खुलाउने भन्ने एउटा पाटोमा सरकार केन्द्रित भयो त्यसँग अझ जोडिएर के भयो भने नाकाबन्दी खुले पनि अहिले नाकाबन्दी लाजस्तै अवस्थाको सृजना भइराखेको छ त्यसमा चासो छैन सरकारलाई यस मेरा कुरा सिद्धाउन दिनुस् अनि फर्स्ट क्वेशन राख्नु पर्ने अनि त्यसँग जोडिएको कुरा के हो भने जुन ढंगले राष्ट्रियतामाथि राष्ट्रिय अखण्डतामाथि चाहिँ नि हमला भयो त्यसबाट एउटा चाहिँ नि एउटा राष्ट्रियताको एउटा बलियो पक्षपोषण गर्ने काम सँगै आफ्नो स्वाभिमान राष्ट्रको स्वाभिमान सँगै इन्डियासँगको सम्बन्धलाई सहजीकरण गर्ने आपूर्ति व्यवस्थालाई चाहिँ नि अलि सहज बनाउने एउटा त्यो काम अनि सँगै अर्कोतिर के हो भन्नुहुन्छ भने वैकल्पिक हाम्रा आर्थिक र चाहिँ नि व्यापारिक सम्बन्धहरू हाम्रो जुन किसिमको चाहिँ नि एक देशसँगको निर्भरता छ त्यसलाई अलि दीर्घकालमा कसरी तपाईको त्यो एउटा देशमाथिको निर्भरतालाई कम गर्ने र अनि अलिकति दीर्घकालमा चाहिँ नि हाम्रो आत्मनिर्भरतालाई बढाउने स्ट्राटेजिक रणनीतिक हिसाबले चाहिँ नि चाइनासँगको सम्बन्धलाई पनि चाहिँ उसले अगाडि बढाउने अनि सम्झौताहरू गर्ने त्यो काम गर्यो त्यसैले यतापट्टि केही समय सरकारको चाहिँ नि समय खर्च भयो सरकार ठुलो चाहिँ नि एउटा लडाइँ लड्नुपर्ने भित्र पनि ठुलो अवरोधहरू सिर्जना हुने चाहिँ त्यो भयो यो क्रममा सँगै सरकारले सरकार गठनदेखि नै अझ तपाईँको व्हाइट पेपरबाट जुन किसिमका प्रतिबद्धताहरू व्यक्त गरिएका थिए त्यो दुईटा फाँटमा मैले भनिहालेँ पुनर्निर्माणको काममा आपूर्ति सहज गर्ने अनि त्यसपछि आएर यो चाहिँ नि सो सारा यो
ब्ल्याक मार्केटिङ कालो धन्दालाई नियन्त्रण गर्ने काममा चाहिँ नि तुलनात्मक रूपमा चाहिँ नि सरकार असफल भयो। प्रोफेसर प्याकुरेल तपाईँ कहाँ आएँ होइन, तपाईँले त्यो अगाडि लेख्नु पनि भएको थियो अन्डरडग इकोनोमीको विकास भयो नेपालमा, यो कालमा ठुलो असर गर्छ यसले होइन, त्यसको संस्थागत गर्ने काम सरकारले गर्यो, प्रतिपक्ष चुप लाग्यो, मुख दर्शक भयो, उसको तन्तु पनि जोडिया रहेछ, नत्र सम्भवै थिएन। यथार्थ अर्थ राजनीतिको पाटो त यो हो नि होइन। अनि यो सरकारलाई चाहिँ हामीले राम्रो भनिदिनु पर्ने, सरकार राम्रै गर्नको लागि बनाए त हुन्छ, प्रत्येक सरकार गर्यो केही राम्रो कुरो सक्यो होइन, राम्रा त्यो केलाई केलाई भनिदिनु पर्ने कि यो के खालको विडम्बना। अब यो स्थिति के छ भने, हामीले यदि फुड क्लोदिङ र सेल्टर यत्रो ठुलो विपत्तिबाट मान्छे गुज्रिए, यत्रो ठुलो नाकाबन्दी भयो, यो अनयुजुअल हो, नेपालमा पहिले पनि भएको छ भन्छौँ हामी पनि, यो तेस्रो पटक हो भन्छौँ, तर अनयुजुअली कडा भयो। यस्तो हुँदाखेरि सरकारको बढी समय केमा गएको देख्यो त भन्दाखेरि, रुल गर्नको लागि फरक राजनैतिक विचारधारा भएका, स्कुल अफ थट भएका, पोलिटिकल पार्टीका मानिसहरूलाई जुन किसिमबाट लिएर आयो र पहिले पछि अहिलेको नेतृत्व दिने सरकारले संविधानलाई जुन किसिमलाई पालन गरेर जुन किसिमको एहसास नेपालीहरूलाई दिन कोसिस गर्यो, त्यसैलाई बिगारिदिने मान्छेहरूलाई चाहिँ सँगै राख्नलाई सरकार सक्सेसफुल भयो। त्यसको विपरीत पाटोमा यो फुड क्लोदिङ सेल्टरलाई जस्तो तपाईँले भन्नु, मैले हो लेखेको अन्डरडग इकोनोमी, हाम्रो मुलुकमा के छ भने अहिले इन्फ्लेसन त सबैले भन्छन् मुद्रास्फीति, तर अहिले कुन स्थितिबाट हामी गुज्रिरहेछौँ त भन्दाखेरि हाइपर इन्फ्लेसन। यो यस्तो इन्फ्लेसन हो, यो 10% बढ्छ कि 20% बढ्छ कि तपाईँलाई खास गरेर थाहा हुन सक्दैन। अब अहिले बजारमा यसरी मूल्य वृद्धि भइराखेको छ, मलाई के डर छ भने कर्मचारीको तलब बजेटले बढाउने बित्तिकै त्योभन्दा बढी अनुपातमा फुड प्रडक्ट्सहरूको इसेन्सियल गुड्सहरूको मूल्य बजारमा बढ्ने प्रवृत्तिलाई हामीले रोक्न नसकेको मुलुकको गभर्नेन्स सिस्टमले, अब अहिले जुन आकाशिएको मूल्य हाइपर इन्फ्लेसनमा जुन देखिएको छ र मान्छेले जिन तिन सक्नेले, नसक्नेले त पैसा तिरेका छैनन्, सक्नेले जुन किसिमबाट अडेका छन्, भोलिका दिनमा त्यो मूल्यलाई कसरी स्थायित्व गर्ने र कुन स्तरमा गऱ्यो भने नेपाली जनताले किनेर बाँच्न सक्छन् भन्ने कुरा। आकाशीय मूल्य वृद्धिको कारण के? यो त तपाईँलाई अघि पनि भन्नुभयो, सरकारको आक्रमण, एउटा पहिले सप्लाई सिन्डिकेट सिस्टम होइन, पहिले त सप्लाई साइड कन्स्टेन्ट भन्छौँ हामी होइन, आपूर्तिमै व्यवधानहरू आयो होइन, जुन बेलामा भुइँचालो गएर नाश भयो, अब एग्रिकल्चर प्रडक्सन भइराख्ने तीन किसिमको सिनारियो देखियो हाम्रा जिल्लाहरू भूकम्पबाट ध्वस्त भएकाहरू, एउटामा कम्प्लिटली तपाईँले कुनै पनि कुरा यता जोड्न खोजेँ प्रोफेसर प्याकुरेल, तपाईँले आपूर्तिमा अवरोध भन्नुभयो, आपूर्ति भइरहँदा पनि कालोबजारीको कारणले भइरहेको, कालोबजारी भएको छैन, मैले भने अवरोधको त जिम्मेवारी सरकारले लिनु पर्यो नि, ऊ हो नि त होइन, सरकार भनेको त टुप्पीभन्दा माथि रौँ हुन्न भने जस्तो हो, सरकार भनेको एक्जिक्युटिभ हेड, उसले सञ्चालन गर्न पनि सम्पूर्ण यो ऊहरू। भुइँचालोबाट ध्वस्त भएका जिल्लाहरूको स्थिति तपाईँले हेर्नुहुन्छ भने हाम्रो बाटोघाटो नै बनिरहेको बाटोघाटोकै नै भत्कियो, त्यहाँ जाने एक्सेस लिन सक्छ, बाटो बाटो पनि पाइन, काठमाडौँमा अहिले ग्यास पाइन किन हो, जब पछि बिस्तारै नर्मलसीतिर आयो, इन्डियाले नाकाबन्दी गरेर पनि बिस्तारै छोड्न थालेर आजका मितिसम्म पनि जुन पटक पटक सरकारी सार्वजनिक संस्थानहरूले पटक पटक नेपाली जनतालाई राहत दिने कुरा चाहिँ गर्ने, नाकाबन्दी भएको र अहिलेको अवस्थामा तात्विक फरक नहुने जुन स्थिति छ त्यसलाई सरकारले नियन्त्रण गर्नलाई 100% असफलै भएको हो। अब त्यस कारण सरकारले एउटा हार्ड डिसिसन गरेन भने यो सरकारको लेजिटिमेसी र यो सरकारप्रतिको विश्वास आफैले खतम गर्दा भन्ने मलाई चाहिँ डर छ। डाक्टर खनाल, हामी ब्रेकमा जानुभन्दा अगाडि म तपाईँसँग छोटो लिइहालेँ होइन, अब यो कालोबजारी रोक्न नसकेका कारण यो सिस्टमलाई दोष लाउने कि सरकारको अकर्मण्यता भन्ने कि के हो यो अनि के रहेछ भन्नुहुन्छ भने, अलिकति यो कानुनको शासन नै ठोस ढङ्गले हामीले कानुन जे जस्ता व्यवस्थाहरू छन् रेगुलेसन्सहरू छन् तिनलाई लागू गर्ने सशक्त ढङ्गले लागू गर्ने कुरामा ज्यादै ठुलो समस्या देखियो। फेरि के हो भन्नुहुन्छ भने तपाईँको पोस्ट कन्फ्लिक्ट पिरियडमा धेरै लामो राजनीतिक सङ्क्रमणपछि तपाईँलाई केही थुप्रै अरू देशको अनुभव हेर्नुभयो भने पनि केही टाइम लाग्छ भन्ने देखिन्छ एउटा पक्ष। अर्कोतिर सरकारको जुन संरचना छ, तपाईँले सरकारको संरचना हेर्नुहोस्,
आपूर्ति मन्त्रालयले कसले लिएको छ हैन व्यापारको कसले लिएको छ भन्ने भन्दा पनि जुन किसिमको बहुदलीय जनवाद भन्नेले समाती राखेछ सत्ताको बागडोर जुन किसिमको जुन किसिमको सरकारको संरचना छ त्यसमा जुन किसिमको कोहेसिभनेस भन्छ नि एकरूपता हुनुपर्ने हो त्यो नभएको एकरूप छ ठूला दुई वामपन्थी दल छन् नि त छैन एकरूपता आधारभूत जनताको सेवा गर्ने भनेको गरे वामपन्थ भनेको फेरि त्यही पढ्या हो परिभाषा त्यही बुझाउँछन् अहिले पनि मेरो मेरो कुरा सुन्नुहोस् न त्यो एकरूपता चाहिँ नि कसरी चाहिँ नि जाने अगाडि बढ्ने भन्ने कुरामा पनि जति जुन ढङ्गले सबैको एउटा समर्पणसहित एकरूपता हुनु पर्थ्यो त्यो एकरूपता भएको देखिएन भने अर्कोतिर चाहिँ ब्युरोक्रेसीलाई तपाईँको यो गभर्नेन्स सिस्टमलाई जुन ढङ्गले तपाईँको अलिकति ड्राइभ गरेर लिएर जानु पर्थ्यो त्यो सरकार चाहिँ नि त्यसमा सुकेकै हो भन्ने कुरालाई सरकारले पनि मलाई लाग्छ आंशिक रूपमा स्वीकार गरिरहेछ हामीले पनि त्यो चाहिँ नि अनुभव गरेकै कुरा हुन्छ कहाँ कहाँ चुक्यो र कसरी सच्याउने भन्ने अब कार्यक्रममा हामी अर्को खण्डमा छलफल गर्छौँ तर आदरणीय दर्शकबिन्द यतिखेर भने एउटा छोटो कमर्सियल ब्रेक भारतीय रातो कार्पेटमा प्रधानमन्त्री खड्ग प्रसाद ओली चिनियालाई चित्त बुझाउने नेपाली जनता रुवाउने चट्टाने अडानका नाममा राष्ट्रियता कमजोर बनाउँदै गणतन्त्रवादीदेखि राजावादीसम्मको छ महिने अभूतपूर्व सत्ता सयम ओली सरकारको छ महिने समीक्षा र विश्लेषण